हेलो नमस्ते सम्पूर्ण साथीहरुलाई आज म तपाईलाई यो भिडियोमा चाहिँ ग्रेस पिरियड के हो तपाईको यो युए मा चाहिँ भिसा सकेपछि कति दिन सम्म बिना भिसाको बस्न सकिन्छ कहिले सम्म हामी एक्जिट हुन पर्छ त्यसको बारेमा म तपाईलाई यो भिडियोमा जानकारी गराउने कोसिस गर्छु र धेरै जनाको कन्फ्युजन छ कि यो चाहिँ भिसा क्यान्सल भइसकेपछि अब चाहिँ 6 महिना सम्म बिना भिसाको बस्न पाइन्छ रे पहिला 1 महिना थियो अहिले 6 महिना गर्दिएको छ रे भनेर चाहिँ धेरै दुविधा हुन्छ के सर्टन क्याटेगोरी छ 4-5 वटा क्याटेगोरी छ त्यो क्याटेगोरीको व्यक्तिले मात्रै तपाईहरुको यो 180 दिनको चाहिँ ग्रेस पिरियड पाउनुहुन्छ तपाईहरुको यसको बारेमा म तपाईलाई डिटेल्समा यो भिडियोमा जानकारी दिने कोसिस गर्नेछु सबैभन्दा पहिला म तपाईलाई यो ग्रेस पिरियड के हुन्छ यसको बारेमा बताइदिहालौ यो ग्रेस पिरियड भन्नाले तपाईहरुको यो आफ्नो भिसा सकेपछि रेसिडेन्सी भिसा सकेपछि तपाईहरुसँग 1 महिनाको टाइम हुन्छ भिसा सकेको दिनबाट 1 महिनाको टाइम लगभग 29 दिन जतिको हुन्छ त्यो टाइममा तपाईले आफ्नो भिसाको स्टेटस चेन्ज गर्न पर्ने हुन्छ त्यो टाइम भित्र तपाईहरु यहाँ बस्न सक्नुहुन्छ बिना भिसाको त्यो टाइम भित्रमा तपाईहरुले जब खोज्न सक्नुहुन्छ तपाईले चाहिँ आफ्नो स्टेटस चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुको यो रेसिडेन्सी भिसाबाट भिसा कन्भर्ट गरेर तपाईहरु भिजिट भिसा लगाउन सक्नुहुन्छ या त कन्ट्रीबाट आउट हुन सक्नुहुन्छ यो एउटा 30 दिनको टाइम छ 30 दिनसम्म तपाईलाई कुनै पनि ओभरस्टेको फाइन उठ्दैन यो पिरियड जुन हुन्छ 1 महिनाको पिरियड भिसा क्यान्सल भइसकेपछिको 1 महिनाको पिरियड यो टाइमलाई ग्रेस पिरियड भनेर भनिन्छ अब यो ग्रेस पिरियड कति कतिको हुन्छ त अहिले के कन्फ्युजन छ साथीहरुमा मैले धेरैको मुखबाट पनि सुनेको छु कि अब चाहिँ ग्रेस पिरियड 6 महिना सम्म मिल्ने वाला छ रे 6 महिना भइसक्यो रे अब म कम्पनीबाट क्यान्सल हुने वाला छु 6 महिना सम्म त कसो अर्को जब नमिल्ला राम्रो ठाउँमा जब सिग्नल पाएँ भने त 6 महिना बस्न पाइन्छ रे अब बिना भिसाको भिसा नलाइकन अब चाहिँ राम्रो भयो भने चाहिँ धेरै जना खुसी हुनु भएको छ तर यो के छ भने एउटा 5 वटा क्याटेगोरी छ भिसाको त्यो जसको भिसा यो 5 वटा क्याटेगोरीमा छ उहाँहरूले मात्रै यो 180 दिन मतलब 6 महिनाको ग्रेस पिरियड पाउन सक्नुहुन्छ 6 महिनासम्म बिना भिसाको युएमा बस्न सक्नुहुन्छ तपाईँको भिसा क्यान्सल भइसकेपछि पनि तपाईँको ओभरस्टे तपाईँलाई तिर्नु पर्दैन पेमेन्ट गर्नु पर्दैन फाइन तिर्नु पर्दैन तपाईँहरू 6 महिनासम्म बिना भिसाको रहन सक्नुहुन्छ अब त्यो 5 वटा क्याटेगोरी के हो कुन कुन प्रकारको भिसाको चाहिँ ओभरस्टे चाहिँ जुन छ यो ग्रेस पिरियड 6 महिनाको हुन्छ म तपाईँलाई 1x1 सम्पूर्ण भिसाको बारेमा सम्झाइ बुझाउने कोसिस गर्नेछु म 6 महिनासम्म कुन कुन व्यक्तिहरू बस्न सक्नुहुन्छ कुन कुन भिसा भएका व्यक्तिहरू बस्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन्छु सबैभन्दा पहिला चाहिँ यो गोल्डन भिसा जोसँग गोल्डन भिसा छ उहाँहरू यो भिसा सकिसकेपछि पनि 6 महिनासम्म युएमा बस्न सक्नुहुन्छ बिना भिसाको उहाँहरूलाई 6 महिनाको ग्रेस पिरियड मिल्छ र अर्को छ ग्रिन भिसा जोसँग ग्रिन भिसा छ उहाँहरू पनि 6 महिनासम्म बस्न सक्नुहुन्छ र त्यसपछि अर्को छ स्किल इम्प्लोय लेभल 1 र लेभल 2 यसको विषयमा म तपाईँलाई यो भिडियोको अन्तमा फेरि तपाईँलाई क्लियर गर्ने कोसिस गर्छु स्किल इम्प्लोय भनेको के हो यसको बारेमा तपाईँलाई जानकारी गर्छु र अर्को छ स्टुडेन्ट होइन जो चाहिँ यहाँ स्टडी गर्नुभएको छ र उहाँहरूको भिसा चाहिँ कुनै युनिभर्सिटीले चाहिँ स्पोन्सर गरेको छ उहाँहरू पनि स्टडी सकिसकेपछि भिसा क्यान्सल भइसकेपछि 6 महिनासम्म अर्को भिसा स्टेटस चेन्ज नगरिकन 6 महिनासम्म युएमा बस्न सक्नुहुन्छ र अर्को छ वाइन्डेड एन्ड डाइभर्स यो 5 वटा क्याटेगोरी तपाईँलाई बताएँ तपाईँहरूको पनि यो 5 वटा क्याटेगोरीमध्येको तपाईँहरूको पनि यहीभित्र तपाईँहरूको भिसा पर्छ भने यही अन्तर्गत तपाईँहरूको भिसा छ भने तपाईँहरू 6 महिनासम्म बस्न सक्नुहुन्छ योभन्दा बाहेकको तपाईँहरू रेसिडेन्सी भिसामा छ कुनै कम्पनीमा काम गर्दै हुन्छ भने तपाईँहरूले 6 महिनासम्म बस्न सक्नुहुन्न तपाईँहरूको ग्रेस पिरियड 1 महिना मात्रै हुन्छ तपाईँहरू भिसा सकेको 29 डेजभित्र तपाईँले आफ्नो भिसाको चाहिँ स्टेटस चेन्ज गर्न पर्ने हुन्छ तपाईँलाई 1 महिनाको मात्रै ग्रेस पिरियड मिल्छ र तपाईँहरू यो 1 महिनाभित्रमा तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ नयाँ जब खोज्न सक्नुहुन्छ अथवा यो 1 महिनाभित्रमा तपाईँहरू कन्ट्रीबाट आउट हुन सक्नुहुन्छ तपाईँहरू 1 महिनाभित्रसम्म पनि तपाईँले भिसाको स्टेटस चेन्ज गर्नु भएन तपाईँहरू कन्ट्रीबाट आउट पनि हुनु भएन र तपाईँहरूले चाहिँ अर्को भिसा पनि लगाउनु भएन भने यस्तो अवस्थामा तपाईँहरूलाई प्रतिदिन चाहिँ अहिलेको जुन चाहिँ अपडेट छ यो अन्तर्गत तपाईँको प्रतिदिन 50 रुपियाँको दरले फाइन तपाईँलाई उठ्नेछ अघि मैले तेस्रो नम्बरको क्याटेगोरीमा भनेको थिएँ यो चाहिँ स्किल इम्प्लोयको बारेमा यो चाहिँ स्किल इम्प्लोय भनेको चाहिँ के हो
को चाहिँ बस्न सक्नुहुन्छ अर्को यो 6 महिनासम्म भिसा सकिसकेपछि पनि है यसमा चाहिँ तपाईहरुको यो फाइनान्स म्यानेजर पर्छ यसै लेभल 1 भन्ने पर्छ फाइनान्स म्यानेजर पर्छ प्रोजेक्ट म्यानेजरहरु पर्छ र सेल्स म्यानेजरहरु पर्छ उहाँहरु चाहिँ भिसा सकिसकेपछि पनि उहाँहरु 6 महिनासम्म 6 महिनासम्म युएमा स्टे गर्न सक्नुहुन्छ र अर्को लेभल 2 मा छ इन्जिनियरहरु जति पनि यो प्रोजेक्टका इन्जिनियरहरु छन् र अकाउन्टेन्टहरु छन् उहाँहरु पनि 6 महिनासम्म बिना भिसाको बस्न सक्नुहुन्छ आफ्नो कम्पनीबाट या त फ्रीलान्स भिसा जे छ उहाँहरुको चाहिँ यो कन्ट्याक्ट सकिसकेपछि भिसा सकिसकेपछि पनि उहाँहरु 6 महिनासम्म युएमा बिना भिसाको रहन सक्नुहुन्छ र 6 महिना भित्रमा उहाँहरुले यही युएमै बस्न चाहिँ चाहनु भयो भने उहाँले 6 महिनासम्मको अवसर पाउँछ त्यो टाइमसम्म उहाँहरुले नया जब अथवा भिसाको रजिस्ट्रेसन गर्न अथवा उहाँहरुले अरु क्याटेगोरीमा चाहिँ जोइन हुन जाउनलाई सक्नुहुन्छ है क्लियर हुनुभयो होला यो पाँचवटा क्याटेगोरी बाहेक तपाईहरुको भिसा अरु किसिमको भिसा छ भने तपाईहरुको ग्रेस पिरियड 1 महिना मात्रै हुन्छ कन्फ्युजन नहुनु होला एकदम क्लियर हुनु होला यसको विषयमा तपाईलाई अरु पनि कुनै जानकारी चाहिन्छ या तपाईहरु अझै पनि क्लियर हुन भने कुनै डाउट छ भने तपाईले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ म तपाईको डाउट क्लियर गर्ने कोसिस गर्नेछु अनि जबहरुको बारेमा यो युएमा खुलेका नयाँ नयाँ जब भ्याकन्सीहरुको बारेमा अपडेटहरु चाहनुहुन्छ भने तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ यो च्यानलमा चाहिँ म यो दुबई लगायत युएई भित्र खुलेका जब भ्याकन्सीहरुको बारेमा र एस्तै एस्तै इन्फर्मेसनहरु यो च्यानलमा शेयर गरिरहने छु र तपाईहरुलाई म अर्को भिडियोमा फेरि भेट्नेछु कुनै नयाँ जानकारी कुनै कुनै जब सम्बन्धी अपडेटहरु लिएर फेरि पनि भेट्नेछु तबसम्मको लागि बिदा हुनुहोस् हस्त नमस्ते